म चाहिँ अहिले यहाँ रेडी भइसकेँ, हामी दुवैजना रेडी भइसक्यो, दस घर गएछ। नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। ह्याप्पी विजय दशमी। अहिले चाहिँ मैले मेकअप गरेर नि सकियो, अब चाहिँ लुगा लगाउनु मात्र बाँकी छ। यो चाहिँ मेरो आज लगाउने लुगा हो। म चाहिँ अहिले रेडी भइसकेँ, माथि सबैजना रेडी हुँदै हुनुहुन्छ, अब म चाहिँ माथि जान लाग्यो। विजय दशमीको सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। ह्याप्पी विजय दशमी। पहिलोपटक हो दसैँ मनाउनु लागेको फ्यामिलीसँग। अहिले चाहिँ हामी रेडी भइसक्यौँ, अब टिका लाउनलाई चाहिँ यहाँ चाहिँ 11:35 साइज छ, अनि माथि चाहिँ सबैजना रेडी हुँदै हुनुहुन्छ, अब हामी पनि माथि जाने अनि टिका लगाउने। हामी दुवैजना म्याचिङ भएर बसिराखेछौँ। पहिलोपटक हो बेगरेसी दसैँको टिका लगाउन लागेको हाम्रो टिका कार्यक्रम सिद्धियो। अब चाहिँ हामी अलिकति यहाँ खानेकुराहरू खाएर मामा घर जानेछौँ टिका लाउनलाई। टिका लगाइवरी फर्केर काकाहरूकोमा टिका लाउन जाँदैछौँ। अहिले चाहिँ हामी काकाको घरमा आइपुग्यौँ। नेपाला हुँदाखेरि चाहिँ दस घर गएछ यतिको टिका हुन्थ्यो भने काकाले चाहिँ यतिको टिका लगाइदिनु भएको। हाम्रो चाहिँ टिका पनि सकियो यहाँ काकाको घरमा लगाएर, अब हामी एकछिन खानाहरू खान्छौँ अनि घर निस्किन्छौँ। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।